5 किलोमिटरको पुल अनि टक्क यस्तो घुरेर घर पुगिन्छ। हेलो गाइस, वेलकम टू माई यूट्यूब चैनल अमर व्लॉग 02 स्वागत छ। यो गाउँको बाटो जाने तपाईँ छिटो पुगिन्छ। अझै पुरा अलिकति पानी कमेर यस्तो भएको है। हेर न, पानीले गर्दाखेरि सब तामुलहरू यो सबै सुक्यो हो कि पानी उपर भएर। हेर गाई सबसे बामपानी हुन्छ त यहाँको चाहिँ यही हो है। घरबाटै माछा पक्रेर नि खान सकिन्छ है। पानीको माथि घर चाहिँ सब देख्यो भनेको बल्छी थापेर आफै खान सकिन्छ। यता हेर यतापट्टि यहाँनिर पर छ हौ, कमै लामो छ बाँसको पुल। बाटो यस्तो अवस्था चाहिँ, बाटोको अवस्था यस्तो हुन्छ यहाँनिर चाहिँ एकदम गाह्रो छ है। यहाँ चाहिँ मान्छेहरू झन् यो बर्खा हुन्छ, पानी आएको बेला हुन्छ, पानी आएको टाइममा त मान्छेहरू पार हुनलाई कम्मर पुरा कपडा खोलेर पस्नुपर्छ। अनि घर पस्दा पनि त्यस्तो अवस्था हुन्छ यहाँ चाहिँ। सिलौटी आइपुगेको छ। पानीले बर्बाद गरेको छ हेर। बाटो पनि यस्तो बर्बाद भएको छैन होइन। स्कुल हो यो चाहिँ, यताको चाहिँ स्कुल हो देख्यो। माछा मार्नलाई स्कुलको अवस्था यस्तो छ हेर, पानीले गर्दाखेरि। र सब यो पानीमै भित्रै छ घर। यतापट्टि माछा मारिरहेको छ हेर। यो पनि पानीमाथि नै घर हो। यता छ पानीमाथि नै घर। बिचराहरूको बिजोग छ नि। तर सब नेपालीहरू प्रायः यहाँ सिलौटीमा, अरू जाति पनि छन् तर अनि सिलौटी नै होइन त यो सिलौटी पर्छ त यहाँ। पानीमाथि छ घर यतापट्टि। यतापट्टि त मान्छेले प्रायः मान्छे छोडिसकेको। यो चाहिँ एकदम 5 किलोमिटरको पुल छ है। 5 किलोमिटरको पुल अनि टक्क यस्तो घुरेर घर पुगिन्छ है। हेर्नु त बिचमा पानी। माछा मार्नलाई टाढै जानु पर्दैन हो गाइस, के भन्नु र होइन। यसरी माटो भराएर अहिले घर बनाउनु थाल्यो मान्छे, त्यही पनि पानीले छोड्दैन। अनि यहाँले यसरी चाङ बनाएर चाङको मुनि पानी छ। स्कुल डुबिरहेछ उताबाट पानीले। There was once a day that I would pray for you. I'd go and misbehave just so you'd notice too. Sneaking looks up and down from across the room. And damn, what a hell of a view. I feel good, you look great, I like you, I can't wait. A first time, a first date. You're so fine, I'm so late. You sip wine, I drink straight. Don't waste time to my place. I feel my heart erase. So catch me if I fall. Praying that this night's gonna last. You got it all on tap. I'm loving your vibe, always have your back. We like. यहाँ चाहिँ जाओगे आप? होगा? वेलकम। ऊपर तो अभी मतलब टाइम नहीं है ना मेरा, नहीं तो पहुँचा देना था। ठीक है भैया। भाइ जो चाहिँ बोलबम जानेहरू है, बोलबम गएर आएको हो। बिहान बिहानै अहिले बोलबमको समय हो नि त, साउन लागेको छ नि त। साउन महिना भनेको बोलबमको चाहिँ बोलबम गरेर आएको एउटा दाइलाई चाहिँ मैले उहाँदेखि लगभग 3-7 किलोमिटर होला। त्यहाँदेखि यहाँसम्म ल्याइदिएँ, माग्यो, हेल्प मागेपछि मैले यहाँसम्म ल्याइदिएर छोडिदिएर म चाहिँ निस्किँदै गएँ। खान हेर्न सक्नुहुन्छ, यता चाहिँ मन्दिर हो। मन्दिर छ, मन्दिरलाई चाहिँ धेरै व्यवस्थित गरेर राखेको छ अहिले। मैले अब
अहिले त म देखाउन सकेको छुइनँ होइन तपाईँहरूलाई नेक्स्ट नत्र अर्को भ्लगमा चाहिँ 100% म देखाउने कोसिस गर्छु मन्दिरभित्रको सबै भिडियोहरू पनि। अनि त्यहाँ पछाडि चाहिँ म धेरै भनौँ न भिडियो राम्रो बनाउने कोसिस गरिरहेको छु, बस त्यति नै हो। मन्दिर चाहिँ गाइस यता साइडमा हो, तपाईँले पूजाको सामानहरू किन्ने ठाउँ यता चाहिँ हेर्न सक्ने। सब बोलबम हिँडेको, कोही बोलबम गरेर आएको त्यस्तो मात्रै छ नि त यहाँनिर। यता सबै पूजाको सामान किन्ने ठाउँ भइहाल्यो। यता चाहिँ मन्दिर छ, माथितिर चाहिँ टिकट काउन्टर यहाँ हो, देख्न सक्नुहुन्छ टिकट काउन्टर यहाँनिर हुन्छ। आज चाहिँ म छिर्दिनँ है, यहाँ चाहिँ एन्ट्री गेट छ। अर्को भ्लगमा तपाईँहरूलाई म मेरो नेक्स्ट भ्लगमा म जरुर देखाउँछु गाइस मन्दिर चाहिँ, किनकि भित्र एन्ट्री गर्दा नि पैसा लिन्छ। तपाईँ भिडियो गरेको 500 समथिङ 1000 लिन्छ भित्र भिडियो गरेको चाहिँ। त्यही कारणले गर्दा अहिले छ पैसाको कमी गाइस। अहिले आँधी बस्ती भइरहेछ, पुराको पुरा आँधी बस्ती भइरहेछ होइन। आँधीहरूको घर यस्तो खुट्टिलाएर बनाएको हुन्छ होइन। ब्रिज छ यहाँनिर, पानी छ। जा रहा है नहीं जा रहा है, छोड़ देना था इसलिए। ओके पुरा जङ्गलको बाटो है यो चाहिँ, पुरा जङ्गल छ, जङ्गलबाट जानुपर्छ। अरुणाचलमा यतिको ढुङ्गा छ नि गाइस, हेर्नुहोस् यतिको ढुङ्गा छ। तर अब यो आसाममा हुनु भने नि केही नरहने कि ढुङ्गा खत्तम हुन्थ्यो। हो अस्ति यता खोला बसेछ, भएका दिएछ त खोलाले, देख्नु त हेर्नुहोस् त पुरा खोला बसेछ, बर्बाद गर्दैछ। सबै आधीहरूकै जग्गा हो होइन। यता लबर खेती गरेको छ। म यताबाट जाउँ कि यताबाट जाउँ? तल जाँदै ठिक हुन्छ होला गाइस, माथिभन्दा। तपाईँहरूलाई मैले अघि नै देखाएको थिएँ चियाई गोदाम भनेर, एक चियाई गोदाम चाहिँ यो हेर्न सक्नुहुन्छ। म परैदेखि लिएर यो चियाई गोदाम चाहिँ कस्तो भन्दाखेरि अगाडि पनि भनेको थिएँ होइन, सामानहरू आउँछ नि जुन बाहिरबाट सामानहरू आउने सामान चाहिँ यहाँनिर अनलोड गर्छ कि ट्रेनबाट। ट्रेनले सामान लिएर आउँछ, यो सामान ल्याएपछि यो गोदाममा राख्छ कि सबै लाइनै उहाँले त सब लाइनै राखेको छ कि यो घरभित्र राख्छ सामानहरू। फाइनली गाइस म चाहिँ अहिले हाइवे निस्किसकेको छु।